दर्शकवृन्द नमस्कार, म कार्यक्रम सञ्चालिका निर्मला खडायत कार्यक्रम सौराई सुधरेकी लेबरे तम्रा सामु आइसकेकी छु। कार्यक्रम सौराई सुधरेकी बी हाम सबै पश्चिमको कला संस्कृति यहाँको रहन सहनका बारेमा कुरा गर्छौ। आजका कार्यक्रमले हाम तपाईलाई सुदूरपश्चिम प्रदेशमी रोपाई कसरी गद्दान भनेर धिकाउने। हाम्रो नेपालका सबै ठाउँतिर रोपाई हुन्छ, तर सुदूरपश्चिमको रोपाई गद्दे तरिका के फरक छ, त्यो कसरी फरक छ भनेर आज हाम तपाईलाई धिकाउने। रोपाईका गडामी एक नाच गरिन्छ जसलाई ढुस्को भन्नाहान। त्यो नाच कसो हुन्छ र तै नाचको महत्त्व के छ, आज हाम तपाईलाई तै विषयमै जानकारी दिने हौँ। यही खिलाई हाम कैलालीको धनगढी उपमहानगरपालिका 8 नम्बर ओडामी रह्या एक किसानका खेतमै आया छु र आश बाँकी कुरै हाम वै जाइबर तपाईँलाई देखाउँ। नानी रुपाई सबै अदला छ, बहुत राम्रो चल्या छ, खुसी भइरहेको छ सबलाई। हजुर, आज हाम्रो पल्ला घर दाइ हो, हामी सबै मिलिमिली गरेर कहीँ रुपियाँ अन्त हो, यसै पढीमा पढीमाले बिहा रुपियाँ गर्छ। ए बाजा त एक त खास गरी यो काम गर्ने मान्छेलाई थकान हटाउनलाई बिचो बिचो कि नानु रुमाइलो भएपछि दिमाग पनि नमाइ ऊर्जा हुन्छ, रुचि लागिन्छ काम गरे, अनि थाकिएको गलिएका मान्छेलाई मलाई थकाइ काट्टान त्यही हिसाबले हो। अर्कोतिर के हो भने यसो बाजासाजा भइराख्यो भने धेरै मान्छेको कान कामतिर तानिने हुनाले यो रुपाई कि बाजा बजाउने उ गर्ने चलन छ यहीतिर पश्चिमतिर। हजुर हुन्छ हजुर हुन्छ, आज आइज्ञा खुबै निको माने हजुर। ल हजुर, हामी रुपाई अन्त यो आज रुपाईमा ढुस्को हो यहाँ खेल्ने, रुपाईमा असारे गीत जस्तो यो ढुस्को हो हाम्रो पश्चिममा खेलिने। अब ढुस्को भनेपछि अब यो धान्ने कि देवी जो सन्जा हो, सन्जा माईको विषयमा रुमाउने खेल्ने अनि थकान मिटाउने सबैले थकान मिटाउने उपाय हो। गर्मी सर्मी सब भुलिन्छ, थकाइ पनि भुलिन्छ, रुपाईमा चाहिँ रुमिन्छ। सुदूरपश्चिम प्रदेश हामी रोपाई सुरु गर्दाखेरि पहिले देवी देवताको पूजा गर्दा चलन छ। धान रोप्दा खेत तयार पारन्ज्या हो अथवा धान रोप्दा सुरु गरन्ज्या। यहाँ महिला देउरा र पुरुष मान्छे ढुस्को गाईबरे खेतीपाती गर्दा चलन छ। खेतमै रोपाई नसकिन्जासम्म बैकान मान्छे ढुस्को गाईबरे रमाइलो गर्दा र खेती गर्दा औरनलाई रमाइलो गराउने गर्दान। तर अचाल यो संस्कार हराउनै जान्ना छ। यो के बनाउन लागे हो? यो भुरुडी हो, यो एउटा भुरुडी भन्छ, यसलाई भुरुडी भन्छ। यो मेन चाहिँ यो खेतको मेन ठाउँ चाहिँ यो धान जुट्ने ठाउँ, धान जम्मा गर्ने ठाउँ, अन्न भण्डार खेतको चाहिँ यो हो भनेर देखाउनलाई मेन ठाउँमा यो राख्ने। अनि यो राखिसकेपछि अनि देउर भाउजूले अनि देउरले योलाई छोप्न आउँछ, त्यहाँबाट टिप्नलाई बिचमा बनाएको हुन्छ घेराभित्र, यसलाई छोप्न आउँछ। अनि भाउजूहरूले लेतो हिलो फालेर अनि देउर भाउजूको हिलो खेलाइ चाहिँ गराइ खुब हुन्छ, यसमा रुमाइलो एउटा एक रुमाइलो त्यो हुन्छ। लास्टको दिन गरिन्छ, अब रुपाइँ गरे बिचमा राखिन्छ यसलाई। खेतमी लामोका लाम रोपारी
उसाई बौस्यानको लाइन रोपाई गद्दाई हिलासँग खेल्लाई रे मिठा मिठा मौलिक भाका गाउनै गरिया रोपाई अचाल हेर्द पाइ नै नयाँ प्रविधि रे नयाँ शैलीले गरिने रोपाई नयाँ पुस्तानले खोज्ज लागेले पुरानो यो मौलिकता रोपाई गरन्ज्याको यो रमाइलो अचाल सायदै थिए पाइलो छाकला बेला छ देखा तपाईँ कि अब यो साडो बेला भए हुनाले बहुत गर्मी भइरहेछ यहाँ तराईमै र त्यसै गर्मीमै आज यहाँ रोपाई गर्दा छन् यहाँका मान्छे अरे अहिले तर हामीले तपाईँलाई थिकाय कि गडामी खेतमी गोरुले रोपाई गर्दा लागि तयार पारेका छन् रे गोरु तयार भइसकेका छ अब के गर्दा परे हामी यहाँ कि एकजना बुवा छन् तन्सित बुवा यो खेत तयार भए हो यो गोरु पहिला बाउने हुन्छ अनि बाइसकेपछि यसलाई पानी लगाउने पानी लगाएपछि सम्म पाड्ने सम्म पाडिसकेपछि यसलाई पाङ्गु बनाउने भन्छन् यसलाई पाङ्गु बनाएको भनेको त्यो सायको हो र सायर बराबरी तपाईँको सबै ठाउँ पानी लाग्लो भनेर यसलाई पाँचौँलो बराबर बनाउँछन् र यो बनाइसकेपछि तपाईँको यसमा बिउ फाल्छन् र बिउ फालिसकेपछि तपाईँको रोपनारीहरू आउँछन् र रोपनारी आइसकेपछि रोपनारीले रोप्छन् र बाउसेले अगाडि काम गरिसकेका हुन्छन् र बाउसेले अगाडि काम गरिसकेका भए हुनाले उनीहरू अब यहाँ आएर आफ्नो केही समयको लागि ढुस्को खेल्छन् र ढुस्को खेल्नु के का लागि खेल्छौँ भने रोपनारीहरूले पनि चाँचरी गाउँछन् अर्थात् धमारी गाउँछन् उनीहरूले पनि र उनको गाउने फरक हुन्छ र लोग्ने मान्छेको गाउने गीतलाई हामी ढुस्को हुन्छौँ र यो लोग्ने मान्छेले यिनले अनि आफ्नो यो धेरै थकान मेटाउनका लागि राम्रो खेती हुनु होस् भनेर खेती होस् भनेर आशिष दिनका लागि अर्थात् यसपछि यो काम गर्ने मान्छेहरूलाई कुनै रोग व्याध जनलागौँ निका होइजाउन् अर्थात् उनीहरूको जिन्दगी खुसियाली बितौँ अहिले जसरी हामीले रोपाइहाल्यौँ त्यसरी हामी पछि सिमट टपाउँ कातिका महिना भनेर यो एउटा गाथा जस्तै गीत हो र यसरी गाउने अध्यास छन् सबै रोप्ने भन्दा पनि हाम्रो बाउसे लाग्दै काम हो रोप्ने रोपनारी हुन् बाउसे लाग्छु बजाउने मान्छेले बजाउन छन् अब कोटली सोटली बाँड्ने मान्छे घरबाट बनाएर ल्याउँछन् बाँड्छन् यसमा टिका लाउने पनि गरिन्छ जसलाई अहिले मैले लगाएन थिएँ अहिले लाउँछु म मेरा यो साथीभाइ बाउसेले सबैले टिका लगाइसके अहिले हामी 15-16 जना छौँ सबै लागेर पहिले त अब यसो हुन्थ्यो पहाड अलिकति खेती लाउन अप्ठ्यारो हुन्थ्यो बल्लो हुन्थ्यो सानसाना यो गडा नाना हुन्थे र बल्लो उकलाउन बोलाउन अशोची हुन्थ्यो इचेल्या बाउसे बाउसेमा पनि प्रकार यो प्रकार हुन्छन् एउटा इचेल्या भन्ने इचेला मात्र हाल्ले हुन्छ अनि बिङ्गारे भन्ने यो सुम्म पाड्ने जो हामी पटेला भन्छौँ त्यो पटेला लाउनेलाई बिङ्गारे भन्छन् र बाउसेमा पनि तपाईँको एउटा तपाईँको पहिला खन्ने हुन्छ त्यसपछि फत्ताउने भन्छन् फत्ताउने भनेको त्यो पाङ्गु बनाउने हो र अनि पाङ्गु बनाउनेले फत्ताउनेले बनाइसकेपछि अनि इचेले आएर त्यो हाम्रो काम के हुन्छ त सम्पन्न हुन्छ र अरू त्यसपछि रोपनारीको काम हुन्छ यस्तो किसिमको प्रविधि छ यो रोपाइमा र अब उहाँको र यहाँको प्रविधिका कारणले गर्दाखेरि अलिकति फरक छ यो अहिले जो हाम्रो टिका लगाउने यो एउटा शुभ सङ्केत हो हाम्रो आशीर्वाद अर्थात् यो सगुन भन्छ यसलाई र सगुनका साथसाथै हामी पहाडमा लाउन बाबर दिने पनि गर्छौँ र यो टिका लगाइसकेपछि अन्य घरमा लाउन बाबर दिने यो पनि चलाउँछ यहाँ त लाउन बाबर नै दिन यहाँ त अब चाउचाउ दिन्छन् गाउँका खाजा भट्टा खाजा अब लाउन बाबर खानेलाई लाउन बाबर रोटा खानेलाई रोटा माडे रोट पनि दिने चलन छ रमाइलो त अब अद्दु पऱ्यो रमाइलो नगरेर काम अध्ये मान्छेलाई बोर लाग्छ त्यसैले यो रमाइलो गर्ने भनेको काम राम्रोसँग गर्ने सबैलाई होस् होस् जाँगर होस् भन्ने उद्देश्य हो र सबैले खुसी खुसीले काम गरौँ काम गर्नु भनेको बोझै हुन्छ अनि अप्ठ्यारो हुन्छ त्यसलाई पनि Bye.
तर जति पनि काम हाम्रा सुदूरपश्चिमका दाजु भाइ दिदी बहिनी गर्दान् तैमी सबै रमाइलो भनेकै रोपाई हो। खेतका गोडामी लाम कलाम रोपारी लाग्या हुनहान् बौस्यान लाग्या हुनहान् ठेका बौस्यान भन्या पुरुष मान्छे जहिले खेतमी खन्या जोत्या काम गर्दान् रे रोपारी भने महिला जो रोप्दै काम गर्दान् पहिले पहिले सुदूरपश्चिमी गाउँघरिका मान्छे एकअर्काका रोपाई गर्थ्या पहिला परम भन्थ्या अचाल त देहाडी मजदुरी भन्दान् ठेका। दर्शक दिन गडामी रया रोपारिनको हालत के हुन्छ भनेर तपाईँले दिदीको अनुहार हेर्नलाई थाहा पाइसक्यो होला ढेका। एकदमै रमाइलो हुन्छ सुदूरपश्चिमी रोपाई गरुन्ज्या जो रोपारिन छन् जो बौस्यान छन् ढेका तिन सबै एकअर्कालाई हिलो छ्याप्दान् हिलो छ्याप्दै रोपाई गर्दै गर्दान् रे गीतलै गाउनहान् अझ भनौँ यहाँखि त बहुत जसा महिला आथिनन् ढेका यी रोपाइमी जहाँ महिलाको भिड हुन्छ रोपाईका गडामी तहाँ चाहिँ महिलाका आफ्नै देउडा हुनहान् निको कहाँ मान्दा हौ यहाँ मान्दा हौ कि पहाडै मान्दा हौ निको त यहीँ मान्दछौँ तर पहाड पनि राम निकै मान्दछौँ आफ्नो गाउँ घरका सबैसँग भेटघाट हुन्छ रमाइलो हुन्छ यहाँ पनि आजकल सबै साथीलाई चिनेर राम्रै लाग्छ निकै लाग्छ यहाँ पैसा तिरिकन जाँदाखेरि कि रमाइ गर्न फ्रीमा काम गर्न जाँदाखेरि अनि पहाड कसो गर्दा थियो हाम्रा पहाड एकाअर्काका अडिमु पढिमु भन्ने हुन्छ एकाका आज एकाका भोलि रोपाई गर्ने पालै लागि हुन्छ अब यहाँ कोही मजुरी पनि जान्छन् त्यसरी अब आफ्नै आफ्नै साथी चिना जानेका नजिकका भएपछि आज एकाका भोलि एकाका पढिमु पनि गर्छन् पहिलाका जस्तो रमाइलो हुँदैन है रमाइमा आजकलका मान्छे अझलका मान्छे त्यसा हुँदैन पहिलेका जसा अब पहिलेका बिहानै जाँदा साँझसम्म काम गर्दा थिए गडाइडा अजेलका मान्छे त्यति धेरै काम गरिसक्दैन अजेलका मान्छे भन्दा आजेलका केटाकेटीहरू त्यस्तै छन् दुई तिन घन्टा मात्र काम गर्दा आइजाँदा अब रमाइलो चाहिँ अब ठिक ठिकै हुन्छ तपाईँले भने कि बिहानै जाँदा थियो अरे साँझतिर घर फर्किँदा थियो खानेकुरा के खाँदा रोटी लग्दा नास्ता चटनी सटनी तरकारी पुरी कसै कसैकोमा केही वर्ष पहिले सुदूरपश्चिममै रोपाई गरन्ज्या ज्याला मजदुरीमै मान्छ्यान लगाउँथेनन् गाउँभरिका मान्छ्यान आलोपालो गरबरे एकअर्काकी रोपाई सकन्थ्या जग्गा जमिन नभएका परिवारलाई चामल धान पिठो लगायतका खानेकुरा दिने गरन्थ्या बदलिँदै जान्ज्याको समयले मान्छ्यानको सहयोगको भावनालाई पैसासँग साटिरह्या केही अग्रजनको भनाइ छ तमुलाई म एक यो रोपाईका बारेमा के भन्न चाहन्छु भने अब हामी रोपाई कसरी जान्छु त र रोपाई जाने कुरामा तपाईँको अहिले त पैसाको प्रयोग हुन्छ ट्र्याक्टर लगाउने गरिन्छ पैसा प्रयोग गर्दा छन् यो पैसाको चलन थिएन पहाड खास पढीमा भन्न छौँ हामी खास हिन्दी नेपालीमा त्यसलाई परमा भन्ने गरिन्छ र यो पढीमा हो तपाईँको गाउँभरिका मान्छेले सबैले मिलेर एक दोस्राको रोपाई गर्छन् एक दोस्रा रोपाई दलाई म आज अर्का रोपाई जाने भए आज मेरो रोपाई मात्रै हुने हो गाउँमा र गाउँका सबै मान्छे मेरो रोपाई जाने हुन् र अर्को रोपाई अर्को मान्छेको रोपाई भएका दिन उहीँको रोपाई जाने हौँ हामी सबै र पाला पालाले रोपाई गर्ने गर्छौँ दिनमा दुईचोटि पनि रोपाई हुन्छ एकाएकी रोपाई बिहान हुने र एकाएकी रोपाई दिउँसो हुने यसरी तपाईँको पढीमा निकालेर गर्छन् र जसको खेत छैन खेत नभएका मान्छेले एउटा बाउरो मानु भन्छन् बाउरो मानु भनेको म तपाईँको रोपाई गइदियो भने तपाईँले मलाई अन्न दिने अर्थात् धान दिने गहुँ दिने या तपाईँको तरकारी पनि दिने हुन्छ प्याज दिने आलु दिने यति धार्नीको एक दिन गइदिने भन्ने रेट हुन्छ अनि खुर्सानी दिने प्रायः गरेर पहाड सबैले खुर्सानी लाउँथेनन् पहिला र यसरी यसरी तपाईँको हामी रोपाईमा मान्छे जम्मा गर्ने गर्छौँ र पैसाको प्रयोग त्यति बेला खासै कम भएको पाइन्छ दर्शकबिन हाम्रा सुदूरपश्चिमका बहु ठाउँमी रोपाई फरक हुन्छ भनेर मैले तपाईँलाई ऐतरलाई भनिहालेँ अरे आज म तपाईँलाई धिकाउन लागेको छु कि सुदूरपश्चिमको रोपाई कसो हुन्छ भनेर एकदमै रमाइलो हुन लागेको छ पछाडितिर नाचगानलै हुँदा छ सँगै कामलै हुँदा छ यसो गऱ्यो भने क्या मान्छेलाई थकान महसुस हुँदै काममै जोर लाग्छ भनेर यसो गर्दा भनेर एकजना बुवालाई हामीलाई भन्यो देख्या आस अब खेत गडो रोप्दा लागि तयार भइयो अरे आफ्नो हामी ढुस्को खेल्ने हो त्यो ढुस्को कसो हुन्छ हामी तपाईँलाई धिकाउँ Oh,
दिन आज हम तुमलाई सुदूरपश्चिमको रोपाई कसो हुन्छ रे अचेलको रोपाई रे पहिलीको रोपाईमा के फरक आया छ भनेर देखाउन छु देख्या यहाँ अहिले रोपारिन थगर्यान रे थगबरे आराम गर्द लाग्या छन् त्यसै मौकामै हाम्रो रोपाई सम्बन्धी तुमलाई थप जानकारी दिनु उनसित कुरडेर बरे यहाँकी एकजना बुवा छन् म उनसित कुरडेर दौ बिहा बुवा तुम्रो नामै बटे सुरु गर्दौ तुम्रो नाम नमस्कार मेरो नाम भक्तराज जोशी धनगढी उपमहानगरपालिका वडा नम्बर 5 धेरै रमाइलो पहाडो पनि यसरी अद्दा थियौँ अब उति बेलाको र अहिलेकोमा फरक त भयो त अस्पतालकै फरक भयो है अब पहाडतिर रोपाइ अद्दाखेरि अब सबै रोपतार बाउसे सबै गाउँका घर घरका सबै गएर आजका कि रोपाइ भोला अर्का कि रोपाइ त्यसरी अब पालो पुइँचो भन्ने कसरी अरन्थे अब साँझ न्युता दिन जान्थे खबर अब भोलो रोपाइन्छ भने आज बिउ गाडन्थे बिउ गाडिसकेपछि जग्गा खेत बिउ गाडिएछ अब उयो रोपाइँ भोलो हुने भयो अब त्यो पाला पाला लगाएका हुन्थे अब त्यही बेला पानीको पनि अहिले अब खोला एक खोलो हुन्थ्यो खोलाबाट कुला निकालेका हुन्थे अब त्यसैले पाला पालाले रोपाइ अध बढाउँथ्यो त्यो भए हुनाले अब भोलो कहिले रोपाइ हो भन्नेबाट सल्लाह दिए भए उहाँ चाहिँ घर घर गएर अब बाउसे कतिजना बाउसे चाहिने कति रोपतारी चाहिने कति हली बाउसे हली चाहिने हली भनेका बल्लो जोत्थे अब बाउसे भनेका अब नाना फोकट्टा हुन्थ्यो पहाड अब यहाँ त ठुल्ठुला चालो हुनुहुन् नाना फोकट्टा हुन्थ्यो ठुल्ठुला चालो नि बल्लले सुहाउँथे नाना अब त हामी एउजनो पन्यारो हुन्थ्यो पन्यारो भनेको त पानी उजेल्ने अब मथिमे पुरानो पानीका धारा आउने भयो अब त्यो एक ठाउँ नानो रोपटालो जस्तो बनायो अनि नाना अब करैया भन्न हाल्नु कोही अब त्यो थाली भन्न भयो त्यसले अब पानी उजेल्ले भयो फोकट्टा फोकट्टामै उहाँ चाहिँ बाउसे त्यो पान्नु पुगेको ठाउँ पानी पुगाउनलाई उहाँ चाहिँ बाउसे त्यो बाउसो समाएर त्यसलाई फत्ताउने भन्न छन् अब त्यो खन्ने भयो उँबाट त्यसलाई खन्दा खन्दै उहाँ चाहिँ सँगसँगै अब पहाड ढोली हुन्थे त्यो बजाउने जस्तो आज हामीले यहाँ बजायौँ हो त्यसरी त्यो बाउसे बाजो भन्ने थियो त्यसलाई त्यो बाउसे लाग्यो नि तसैको तालमी बाजा बजाउने वालो मान्छेलाई आउँथ्यो भने रोपाइँ अब यसरी एक दिन अगाडि तिम्रो भूमिका यो हुने हो भनेर सम्झाइन्थ्यो कि अथवा कसरी थाहा हुन्थ्यो कि पहिले भने अगाडि दिनै भन्नुथ्यो त तिमीले यसरी रोप्नुपर्ने यतिजना रोपतारे आया भन्ने भए तिम्रो रोप्ने काम हो भन्ने भए अब बाउसेका लागि यतिजना बाउसे चाहिने भन्ने भए बाउसेको लागि अलग्गै हुने भयो उतिजना बाउसे आउने भए हलिएका लागि यतिजना हली र यतिजना हुनु बल्ल हल बल्ल यति चाहिने हुन् यति गोही चाहिने हुन् भनेर तैको खबर अध्ये भए उहाँ चाहिँ त हामी एक बिङारे हुन्छ एक इचले हुन्छ एक डिँड लगाउने हुन्छ त्यसै किसिमका तिनलाई भाग भाग छुट्टिएका हुन्छ आउँदै हुन्छन् अझै त केही जान अझै त कहाँ चाहिँ एक बल्ल ल्याए खेतमै अब यति पहाड मै भन्न त्यहाँ यहाँ किल भाइ भन्न हान मै भन्ने नानी हुन्थ्यो छुट्टी अनि तैँलाई तान्ने मैलडो हुन्थ्यो बिचोको पाटोको बनाएको कसैको बाब्योको बनाएको हुन्थ्यो अब तै मैलडो उहीतिर जुवामै बाँधन्थे यहीतिर तै मैका टुप्पामा यसरी दुई जोडेका हुन्थे तैँलाई सा भन्नथ्यो मैगा अनि तैतिर दाना हुन्थ्यो जो एक लगाएका दाना छन् बनाएका त्यसलाई दाना भन्नथ्यो अनि तमै त्यो जोतेर तन्ने अब पछाडि जो हली हुन्छ उनले अब ठुल्ठुलो त्यसो ठाउँमा दुई खुट्टा चढेर पनि बल्ललाई कुदाउने भए अनि काहीँ एक खुट्टाले उघ्राएर पनि त्यसरी अब त्यो लेउ बनाउ पाङ्गु बनाउने भन्नथ्यो पहाड यहाँ लेउ होइन पहाड पाङ्गु भन्नथ्यो प्रविधि आइयो यहाँ नयाँ नयाँ प्रविधि आइया खेत जोत्ता लागि रे खेत रोपाइ गरौँ यहाँलाई अचेल बहुत जसो गडानी गोरु भेटिन नै तर यहाँ मैले अहिले पनि गोरु धेक्या धेक्या अचेलको जो नयाँ प्रविधिले गरिने रोपाइ छ रे पहिलेको जो गोरुले गरिने रोपाइ थियो धेक्या तामी निको कसो हुने भयो पहिलेकै निको थियो कि अचेलको निको भयो पहिलेकै निको हुन्छ पहिलेले धेरै उत्पादन गरिन्छ अब अहिले म तिमी नमाइसिका त्यो उता हैरो भन्दा नि ट्र्याक्टरको जुत्तेवाला हो त्यहाँका साना त्यो दानाले अलिअलि कोप्रे जसो हुन्छ उच्च ठाउँको माटो उचाइसम्म हुनु निच्च ठाउँको निचाइ नै हुने अनि बराबर नै हुने हुनाले जैसालो सम्बन्ध नै भेट मेघ नै आउनु नि उपाली खेती नै लाग्थ्यो उच्च भयामा तपाईँ त्यो मान्छेले नै बुझ्दा अब काम सकियो बेठो गाड्यो कोही मुगलाना जान कोही इन्डिया जान कोही कहाँ जान यो छिटाइ सक्नु पाइदिया हुन्थ्यो भने मान्न खेत निकेर नै बनाउन उहाँ चाहिँ उत्पादन घट्यो हो पहाड डोटी दिपालीतिर पड्डा जस्तो मुडेको मैले पहाड हुन्छ हजुर पहाड के हुन्छ भने पहाड खोलाबाट गाडाबाट खुला राउडा मन्केका कुला आउन ठाउँ ठाउँ होइन घडी घुम्दो घडी रिटो
सेरा मनिकने कुलो भन्ने गीत पनि उनान पाला त्यो किलो त्यसै हो त्यो कुलो हुने भयो छाँछा हातो पानी भयो जहाँ बल्ल लाग्ने ठाउँ बल्लले रुपियाँ दे भयो बल्ल नलागेका ना नाना फोगटामी बाउसे मौले बाजा बजाएबाट पानीको पनि छाँछा बाजो पनि हौसेले थकाई बिसरीबाट मजाले अदान काम छ के को थाहै नहुनु कामले निको हुनु रड रड पनि हुने जै मान्छेले रुपाई जान्ने भए ऊ मसिने भयो ए आज कति राम्रो रुपाई भए मैले जान्ने पाए त्यही मान्छेले मुगिने भन्यो अथवा मेरो यहाँ काम बढ्यो तपाईँ जान्ने पाएर उहीपालि उही खेत त्यही त्यहीतिर त्यही खेत अडिदेखि रुमाइलो त बहुत निकै भयो भने क्यारो भनेर बाहिर बसेको मान्छे चिठीमै ताकि रुपाईँ भयो कि नै भनेर रुईबाट चिठी लिएको त हान तसै रड हुन्छ पा हजुर है इन्डिया जाने बाहिर जाने मलेसिया जहाँ जहाँ जाने हुनाले सम्राईले मध्य भनौँ त्यो बाजो साजो तसो देखेपछि उहाँ घर कि सम्राईलाईबाट झन् रुना ए भन्ला नि हजुर जेठा घनकिरो पाई लौ मैले क्या भने बण बाजा जेठा गन गिरो पाई लौ मैले क्या भन बण बाजा जेठा गन गिरो हे गीत गाउनु ढुसुको खेल्नु जौ बात हे गीत गाउनु ढुसुको खेल्नु जौ बात गीत गाउनु ढुसुको खेल्नु जौ बात हे यसै हो जाऊ सधैँ लौ मैले क्या भने बन बाजा सै रहे जाओ सादै लौ मैले क्या भने बन बाजा सै रहे जाओ सादै लौ मैले क्या भने बन बाजा मन शेरामा मन गेन्या कुलो जौ पात शेरामा मन कन्या कुलो जौ पात हे शेरामा मन कन्या कुलो जौ पात हे बनबा बन्योला लौ मैले क्या भने बन बाजा हे बनका बने होला लौ मैले क्या भने बन बाजा हे बनका बन्या होला हे बनका बन्यो होला लौ मैले क्या भने बन बाजा हे कहिल्यै सुख जौ पात हे कहिल्यै सुख कहिल्यै दुख जौ पात हे कहिल्यै सुख कहिल्यै सुख जौ पात हे कहिल्यै सुख कहिल्यै दुख जौ पात हे मानुषका मनसेका छोला लौ मैले क्या भने बन बाजा सल्यानी गाडको कुलो जौ पात हे सल्यानी गाडको कुलो जौ पात हे सल्यानी गाडको कुलो जौ पात हे सल्यानी मन गाडको कुलो जौ पात हे शेरी मन गाएको लौ मैले क्या भने बन बाजा हो शेरी मन गाएको लौ मैले क्या भने बन बाजा हे शेरी मन गाएको लौ मैले क्या भने बन बाजा हे शेरी खुला खेत खुली रोपाइ हे
ठुला खेत ठुली रोपाई जाऊ पात ए ठुला खेत ठुली रोपाई जाऊ नात ए पाजो घनकाए को लौ मैले क्या भने भणबाज ए पाजो घनकाए अब अचाल जमिनलाई अब कम कम भइयो भयो धेरै घटियो जमिन पनि अब धेरैले अब घरेडीका हिसाबले बेच्च लाग्यो त्यसले पनि अब जमिन पनि कम भइयो तपाईँ रोपनारी पनि अब कम कमै हुने गयो क्या पहिला चाहिँ अब बहुत थियो सबैको हाम्रो पुस्ताहरूले खेती रोप फुल बिरुवा रोप्न जानेन भने पछि त कोही रोप्दैन रोप्दा प्लास्टिकका फुलले एउटा प्लास्टिकका उलिएर फोटो खिच्थे भए अनि खेत सेत बारीको बारेमा विशद्धै जान त्यसले गर्दाखेरि हामी सबैले जसले जे जान्यौँ रोप्ने अनि बारी लाउने बोट बिरुवा लाउने यी सबै कुराहरू गर्न त अब एकदमै ठुलो आवश्यक हो अब पहिलेको जसो रोपाइ र गहुँ बुन्ने कुराहरू अहिले नसके पनि आफैले जो जो जोसँग मिलेछ सबै मिलीबाट मजाले खेतीपाती गऱ्यो भने खानालाई पनि पुग्ने सबैले जान्ने त्यो कामप्रति सबैको रुचि हुने यो राम्रो हो यहीको लागि अलि अद्दो हुँदैन यो सिक्दो पढ्नु छ भनेर सबैमा आफै आफ जान्छ र सबै मान्छे सिक्दा हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँहरू पनि तम सबै आफ्नो समय दिएर हाम्रा खेत यी रोपाइँकै खेतबाट हाम्रो रोपाइँको तरिका हाम्रो रोपाइँको सबै चलन एउटा कैद गरेर आम जनता आम देशभरि क्षेत्रभरि प्रसार गर्दालाई आइदिएका छौँ हाम्रो ठुलो ठुलो फोटो सिपलाई कसरी एउटा क्यामेराको अमी राखेर सबैका काना काना आँगा आँगा पुगाइदिएका छौँ सबैभन्दा पहिले त तपाईँ सबै यस टिममा आउनुहुने सबैलाई धेरै धेरै धन्यवाद दर्शक बिन आजका कार्यक्रममै हामीले तपाईँलाई सुदूरपश्चिमको रोपाई अरू ठाउँ भन्दा कसरी फरक छ भनेर देखाया हाम्रो सुदूरपश्चिममै रोपाई रन्ज्या थकान मात्रै हुँदैन बहुत रमाइलो पनि हुन्छ बहुत जसा देश विदेशमै पैसा कमाउन लागि गया दाजुभाइ जो छन् देखा उनलाई पस्ताउनहन् कि यो पालाको रोपाइमै हाम घर जान पाइन् कति रमाइलो भया होलो भने पुराना याद याद गरेर बस्छन् कति रमाइलो हुन्छ हाम्रो सुदूरपश्चिमको रोपाई कस्तो हुन्छ भन्नुभयो तम्लेले देख्या देखा आयाको भाइ अषाढा महिना हाम्रा सुदूरपश्चिमको रोपाइँले हेरभेर गया यहाँ दुःखको कुरडी छ कि अचाल हाम्रो पहिले जसरी रोपाइँ मनाउँथ्यो त्यो हराउँदै जान्दा छ त्यो चलन रे अचालका नयाँ पुस्ताको चासो घट्दै जान्दा छ जै कारणले हाम्रो संस्कृति हाम्रो मौलिकता बिस्तारै हराउँदै जान्दा छ यिन हाम्रा मौलिकताको संरक्षण गर्नु तम हाम सबैको दायित्व हो निकेरी बसेर आफ्नो कला र संस्कृतिलाई माया गरे हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति यिनको हाम सबैले संरक्षण गर्नुपर्छ आजका कार्यक्रमपछि हामीलाई बिदा दियो क्यामरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायतले बिदा हुनु नमस्कार।